मखमली पछ्यौरीले सानो मुहार छोपेको लाग्दछ बादल भित्र जुनै हो कि लुकेको मखमली पछ्यौरीले सानो मुहार छोपेको लाग्दछ बादल भित्र जुनै हो कि लुकेको मिरियम वैनी चेरीमा जाम न हो हेरो भोइसबाट पनि निक्लिहाले अब के भन्नु छ र सबै दर्शकहरूलाई नमस्ते भन्न चाहन्छु धन्यवाद कुरा के छ अब इन्टरभ्यू लिँदाखेरि त के भन्नु हुन्छ कि मलाई के भन्नु के भन्नु ल धन्यवाद यति भन्न चाहन्छु म छम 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 तिमीले पाउजु बजाउँदा गाजुलु आँखाले झनै मस्केर हेर्दा छम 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 तिमीले पाउजु बजाउँदा गाजुलु आँखाले झनै मस्केर हेर्दा भुतुकै भए भुतुकै भए मलाई चाहिँ कम्तीमा पनि चाहिँ अब मेरो चाहिँ मेरो नराम्रो पक्ष के छ मैले गायनमा हजुर पोइन्ट आउट गरेर चाहिँ त्यतिको भनिदिनु भएको चाहिँ म आउट हुँदाखेरि पनि ए सायद ममा यो कमी कमजोरी रहेछ भनेर पछि मैले त्यसलाई सुधारेर अझै अघि बढ्ने मौका पाउँथेँ तर उहाँले चाहिँ अलिकति मेरो चाहिँ सायद उहाँहरूलाई मेरो पर्फर्मेन्स मन नपरेरै होला उहाँले चाहिँ मेरो अपोनेन्टको मेरो पार्टनरको चाहिँ तारिफ गर्नुभयो होइन म चाहिँ अब सायद अब आफ्नै स्ट्रगलले यहाँसम्म आइपुग्न ऊ भएँ होइन यहाँसम्म आइपुग्न सफल भएँ अब उहाँ सिङ्गिङ ब्याकग्राउन्ड सिङ्गर अब उहाँको चाहिँ म्युजिकल ब्याकग्राउन्डबाटै भएको कारणले चाहिँ उहाँ चाहिँ अझै अगाडि बढ्दै जाँदा अझै राम्रो प्रस्तुति दिन सक्नुहुन्छ भनेर उहाँलाई अघि बढाउने कोसिस गर्नुभयो अथवा के गर्नुभयो होइन उहाँ त अब मेरो पार्टनरलाई म केही पनि नराम्रो भन्न चाहन्न किनभने सी इज बेस्ट मेन भनेको उहाँ एकदम हम्बल हुनुहुन्छ हामी चाहे जसको टिममा हौँ उहाँले हामीलाई चाहिँ एकदम मोटिभेट गर्नुहुन्छ हामी चाहिँ प्र्याक्टिस सेसनमा पनि एकदम बेस्ट अफ लक भनेर आएर चाहे हामी चाहिँ उहाँसँग बोलौँ नबोलौँ उहाँले हामी प्र्याक्टिस गरेको गाइरहेको देख्नुभयो भने आफै आउनुहुन्छ ल है एकदम राम्रो गर्नुपर्छ है भनेर मोटिभेट गर्नुहुन्छ rangakhabar.com सबै रङ्ग तपाईँसँग नमस्ते रङ्ग खबर हेर्दै हुनुहुन्छ प्रकाशको साथमा र आज पनि मसँग कुराकानीको लागि विशेष व्यक्तित्व उपस्थित भइसक्नु भएको छ हजुर आज चाहिँ मसँग द भोइस अफ नेपाल सिजन 2 ब्याटल राउन्डबाट एलिमिनेट हुनुभएको छ उहाँ मेरो आज गेस्ट चाहिँ हजुर आज चाहिँ मसँग हुनुहुन्छ प्रवेश खतिवडा सो आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ हेलो प्रवेशजी नमस्ते हजुर नमस्ते के छ हालखबर सबै ठिक छ हजुरको सबै यहाँ एकदमै ठिक छ के गर्दै हुनुहुन्छ आजकल भोइसको जर्नी कस्तो भयो अब भोइसको जर्नी त अब मेरो लागि सबैभन्दा एकदम बेस्ट जर्नी नै भयो होइन अहिलेसम्मको अब अहिले चाहिँ म त्यस्तै आफ्नो एज युजुअल पर्सनल लाइफ जस्तो थियो त्यस्तै नै छ भनौँ न अब भोइसबाट निस्किसकेपछि आफ्नो म्युजिकल जर्नी पनि कन्टिन्यू गर्दैछु भोइसबाट आउट भएपछि नै अब मेरो म्युजिकल जर्नी त इन्ड भएको छैन होइन म आफ्नो हिसाबले अघि बढ्दैछु यसमा ओभरअल कस्तो रह्यो त एक्सपिरियन्स कस्तो रह्यो द भोइस अफ नेपाल सिजन 2 तपाईँ लिनुभएको एक्सपिरियन्स चाहिँ कस्तो रह्यो अब भोइस अफ नेपाल सिजन 2 एक्सपिरियन्स चाहिँ मेरो चाहिँ लाइफको सबैभन्दा बेस्ट एक्सपिरियन्समा चाहिँ मैले राख्छु त्यो एक्सपिरियन्सलाई चाहिँ अब धेरै मान्छेहरूसँग चाहिँ लिङ्क भयो धेरै म्युजिक इन्डस्ट्रीको मान्छेहरूलाई चिनियो धेरै साथीहरू पनि भयो म्युजिकमै लागेका म्युजिकमै केही गर्छु भनेर लागेका साथीहरू पनि भेट भयो अब ओभरअल एकदम रमाइलो भयो होइन इट्स इट अब भनेपछि भोइसबाट धेरै कुरा सिक्नुभयो र अझै सिक्न बाँकी छ नि त सिक्ने कुरा त कहिले पनि सकिँदैन होइन मान्छे अब मान्छेले जति सिक्यो त्यति हाम्रो ज्ञान बढ्दै जाने हो होइन अब यो पनि एउटा अब सबैभन्दा मेन पार्ट चाहिँ मैले यहाँबाट सिकेँ कि म्युजिक भनेको मेन के रहेछ होइन म्युजिकमा चाहिँ कसरी अघि बढ्नुपर्छ अग्रजहरूसँग म्युजिकका चाहिँ नेपाली सङ्गीतका अग्रजहरू हाम्रो प्रमोद खरेल सर राजु लामा दिप श्रेष्ठ आशा राउत म्याम उहाँहरूसँगको भेटले पनि धेरै कुरा चाहिँ सिक्ने मौका पाएँ सबैभन्दा बेस्ट नै त्यही भयो मेरो लागि भोइस अफ नेपाल सिजन 2 चाहिँ
म चाहिँ सेलेक्ट भएर ब्लाइन्ड अडिसनदेखि ब्याटल राउन्डसम्मको यात्रामा सबैभन्दा बेस्ट भनेको त्यही हो, मैले नयाँ कुराहरू सिक्न पाएँ, त्यही नै मेरो लागि बेस्ट मोमेन्ट भयो। जस्तो डिजिटल अडिसनदेखि ब्याटल राउन्डसम्म आइपुगेपछि चाहिँ बाहिरिनु पर्दा चाहिँ दुःख त लाग्छ जसलाई पनि, होइन? कस्तो भयो त त्यो डिसिजन, कोचको डिसिजन एकदम सही थियो या तपाईँको केही कमजोरी भएर तपाईँ एलिमिनेट हुनुभयो, के लाग्छ तपाईँलाई चाहिँ? अब एलिमिनेसनको कुरा गर्दाखेरि अब डिजिटल राउन्डदेखि लिएर ब्याटल राउन्डसम्म पुग्दाखेरि अब ब्लाइन्ड राउन्ड भनेको त आफूले चाहिँ नि प्र्याक्टिस गर्दा गर्दा एकदम त्यसलाई निखारता दिइसकेको गीत निखार्न पाइयो, त्यो गीतलाई बेस्ट मजाले प्र्याक्टिस गरेर गाउँदाखेरि त त्यो बेस्ट नै भयो। मेरो चारजना कोच राम्रै भएर नै फर्किनु भयो, चारजनै टर्न हुनुभएको थियो। अब ब्याटल राउन्डमा चाहिँ अब यो फर्मेट नै त्यस्तै हो, होइन? दुईजना भिड्नै पर्छ ब्याटल राउन्डमा। अब मेरो टिम पनि, मेरो पार्टनर पनि स्ट्रङ नै पऱ्यो, अब किनभने ऊ चाहिँ सानैदेखि नै म्युजिकल ब्याकग्राउन्डदेखि चाहिँ हुर्केको, उसलाई हरेक सङ्गीतको नलेज भएको, उसको बुवा उहाँ आमा उहाँको चाहिँ सबै एकदम सङ्गीतिक नेपाली सङ्गीत क्षेत्रकै अग्रजहरू हुनुहुन्छ। अब मेरो चाहिँ अब अलिकति लेडिज र जेन्ट्स परेर चाहिँ अलिकति मलाई स्केलमा प्रब्लम भएको चाहिँ थियो, तर पनि मैले आफ्नो सक्दो प्रयास चाहिँ गरेको थिएँ, किनभने अब गीत त हाम्रो पपुलर गीत नै परेको थियो, मखमली पछ्यौरीले सानो भन्ने, त्यो गीत चाहिँ पहिलादेखि मुगलान मुभीको गीत, होइन, सानैदेखि सुनिरहेको गीत, होइन? अनि त्यसको चाहिँ राम्रो नलेज थियो, राम्रो मजाले सुनेको गीत, राम्रोसँग गाउन अब राम्रो गीत पऱ्यो भनेर खुसी त थिएँ म। अब पर्फर्मेन्सको बेला चाहिँ अब अलिकति स्टेजमा गइसकेपछि कन्फिडेन्स लेभल अलिकति तल त झरिहाल्छ, अलिकति नर्भसनेसले गर्दा फेरि त्यसमाथि आफ्नो पार्टनर स्ट्रङ पर्दैपछि झनै अलिकति अझै बढी नर्भसनेस हुन्छ। अब ब्याटल राउन्डमा चाहिँ के अलिकति त्यो गीत गाउँदाखेरि अब केटा र केटीको स्केलमा अलिकति प्रब्लम त परिहाल्यो, होइन? त्यस कारणले पनि आफूमा अझै केही कमजोरी त रह्यो नै होला, त्यही भएर त म अब इलिमिनेसनमा परेँ। अब कोचेसहरूले चाहिँ को चाहिँ कुरा अनुसार अब कोचेसहरूले त सब राम्रोसित उहाँहरूलाई त राम्रो ज्ञान हुन्छ, सङ्गीतको सानो सानो गल्तीहरू पनि उहाँहरूले औलाउन सक्ने उहाँहरूको क्यापेसिटी हुन्छ सायद। अब कमी कमजोरी त हामी दुवैजनामा थियो होला, तर मभन्दा बेटर भएर नै ऊ अगाडि बढिन् र म चाहिँ अलिकति एलिमिनेसनमा पर्नु पऱ्यो। भनेपछि दुःख सँगसँगै लिसन पनि लिएर चाहिँ निस्कनु भएको छ? दुःख त अब दुःख त अफकोर्स लागिहाल्छ, होइन? किनभने सपना हुन्छ सबैको एउटा चाहिँ त्यस्तो प्लेटफर्ममा गएर पर्फर्मेन्स गर्ने, सङ्गीतमा अब चार पाँच वर्षको साधनापछि त्यहाँ पुग्नलाई पनि धेरैले कति सपना देखेका हुन्छन्, कयौँ वर्ष साधना गर्ने पनि त्यो स्टेजमा ब्लाइन्ड राउन्डमा पनि पुग्न सकेका हुँदैनन्। मैले त्यहाँ गएर आफ्नो प्रस्तुति दिन पाउँदाखेरि त अफकोर्स मलाई एकदम खुसी लागिहाल्छ। अब आफ्नो चाहिँ अब मेन भनेको चाहिँ अलिकति छिटै आउट हुँदाखेरि चाहिँ आफ्नो मेन क्यापेसिटी चाहिँ हामीले चाहिँ एक्सपोज गर्न पाइन्न, मेन भनेको चाहिँ त्यो हो। किनभने म चाहिँ अलिकति सबै जनरको गीतहरू सुन्छु, लोकगीत, अब मैले चाहिँ ब्लाइन्ड राउन्डमा गाएको गान्धर्व गीत भयो त्यो चाहिँ अब यहाँ भयो फिल्मी लोकगीतमा पर्छ, अब मैले पप सङहरू पनि अलिअलि गाउँछु, अब रक चाहिँ त्यति मेरो भोइसलाई सुट गर्दैन भन्नुहुन्छ, होइन? अब सायद म त्यो रकमा चाहिँ अलिकति आफूलाई पनि कम्फर्टेबल मान्दिनँ गाउँदाखेरि, त्यस्तै छ। अब पप सङहरू स्लो रकहरू चाहिँ अलिअलि गाउँछु म। जस्तो ब्लाइन्ड भोइसमा आउने बेला चाहिँ ब्लाइन्ड भयो भने चाहिँ सरी भोइसमा आउनुभन्दा अगाडि तपाईँ नेपाल आइडलमा जानुभएको थियो, होइन? नेपाल आइडलमा, नेपाल आइडल सिजन 1-2 मैले नेपालमा जब रियालिटी सो सुरु भएदेखि म आफू क्यापेबल भएदेखि कुनै रियालिटी सो पनि छोडेको छैन। अब मेरो मेन अब मेरो चाहिँ एउटा सङ्गीत क्षेत्रमा फड्को लिने भनेको चाहिँ नेपाल आइडल सिजन 1 गएपछि भयो। सिजन 1 चाहिँ आफूले चाहिँ अब साथीभाइको चाहिँ यसो लयलयमा लगाएर ओहो राम्रो गाउँछस् भनिदिएको लयलयमा लगाएर सिजन 1 गएँ म। सिजन 1 चाहिँ प्रिमै आउट भएँ, होइन? अब प्रिमै आउट भएपछि अब अलिकति लाज महसुस भयो क्या मलाई, म त अझै क्यापेबल भइसकेको रहन्छु भनेर। अनि मेरो अङ्कलले चाहिँ मलाई चाहिँ गएँ, अनि त्यसपछि अब अलिकति हुन्छ नि नेपाल आइडल जस्तो सोमा गएको अब अलिकति फुर्किया जस्तो नि भएको थिएँ म, होइन? सबलाई सुनाउँदै म नेपाल आइडलमा जाँदैछु भन्दै यताउति सुनाउँदै एकदम के न जस्तो भएको थियो। अनि आउट भएपछि त हल्का अब हुन्छ नि लाज लागे जस्तो भयो। अनि त्यसपछि घरमा मेरो कान्छो अङ्कल, अब मैले भोइसमा पनि कुरा गरेको छु मेरो अङ्कल, होइन? फ्यामिलीले नि सपोर्ट त गर्नुहुन्छ होइन म्युजिकमा, तर त्यस्तो फुल सपोर्ट गर्ने चाहिँ मेरो अङ्कल हुनुहुन्छ कान्छो अङ्कल, उहाँले चाहिँ अनि सुरुमा मलाई चाहिँ सिजन 1 चाहिँ आउट भएपछि प्रिमै आउट भएपछि चाहिँ एकदम बेइज्जत गर्ने के, पहिला सुरुमा एकदम नराम्रोसित बेइज्जत गर्नुभयो, तेरो जस्तो गधाको जस्तो स्वर, गधाको काकको जस्तो स्वर,
तैँले चाहिँ सङ्गीतै नसिकिकन चाहिँ अघि बढ्छु भनेर त्यस्तो ठुलो सोमा गएर त तैँले सफलता त कसरी हात पार्छस्? पहिला सुरुमा मलाई नराम्रो भनेर अनि त्यसपछि चाहिँ मलाई म्युजिक स्कुलमा एडमिट गराइदिनु भयो होइन. अब द्याट मिन्स अब सुरुमा चाहिँ मेरो नेगेटिभ पोइन्ट मलाई नेगेटिभ गालीहरू गरेर नराम्रो गाली त होइन जे होस् मलाई चाहिँ मोटिभेट गर्ने नै गाली गर्नुभएको थियो ए हो भनेर रियलाइजेसन चाहिँ होस् भन्ने तरिकाले गर्नुभयो र मलाई म्युजिक स्कुलमा एडमिसन गराइदिनु भयो. अनि त्यसपछि बल्ल मेरो चाहिँ अलिकति अफिसियल्ली भनौँ न म्युजिकल जर्नी सुरु भयो. म चाहिँ यहाँ डोरेमी जमलको डोरेमी सङ्गीत पाठशालामा चाहिँ सिक्दै थिएँ, सिक्दै गरेँ. त्यसपछि सिजन वानमा आउट भएपछि सिजन टूमा पनि अनि त्यसपछि एक वर्षपछि सिजन टू पनि आयो. सिजन भइसक नेपालमा चाहिँ म सिजन वानमा चाहिँ त्यस्तो आबद्ध थिइनँ किनभने मलाई चाहिँ नेपाल आइडलमै इगो भइरहेको थियो क्या एउटा सिजन जसरी पनि जानु थियो. त्यहाँ चाहिँ मैले चाहिँ एक वर्षको चाहिँ क्लासले गर्दाखेरि चाहिँ म मेगा एडिसनसम्म पुग्न सफल भएँ. मेगा एडिसनमा चाहिँ अब त्यसमा असफल भएँ. त्यसपछि भोइस अफ नेपाल सिजन टू पनि आयो. अब आइ नै रहेको छ यो भनेको त अब जता पनि कला प्रदर्शन गर्नु त हो नि एउटा सुपर मार्केट नै भनौँ न सुपर मार्केट जस्तै हो जहाँ पनि एउटै सामान बिक्री भइरहेछ तर कस्टमरलाई जहाँ सजिलो पर्छ त्यहीँ जाने त हो नि त्यस्तै भनौँ न. अब म नि अब जहाँ कला चाहिँ एक्सपोज भइरहेछ त्यहीँ जाने हो. म नि भोइस अफ नेपाल सिजन टूमा पुगेँ अनि त्यहाँको जर्नी चाहिँ अब डिजिटल राउन्डमा चाहिँ मलाई सेलेक्ट गर्नुभयो र म एकदम ह्याप्पी भएँ क्या. त्यसपछि चाहिँ अब मेरो चाहिँ अब केही क्यापासिटी ममा पनि भएछ भन्ने पनि महसुस भयो. इट्स अब त्यस्तै भयो. ब्लाइन्ड अडिसनमा चाहिँ तपाईँले चारैजना कोचलाई चाहिँ टर्न गर्न बाध्य बनाउनु भएको थियो क्या. त्यस्तो राम्रो गन्धर्वजीको गीत गाउनु भएको थियो, एकदमै सबैले तारिफ गरिराख्नु भएको थियो तपाईँले तपाईँको गीतको चाहिँ होइन. यदि तपाईँले प्रमोद सरलाई रोज्नु भएको थियो होइन, प्रमोद सर टर्न गर्नुभएको थिएन भने चाहिँ तपाईँ तिनजना जजहरूमध्ये कसलाई चाहिँ रोज्नुहुन्थ्यो? अब म चाहिँ अब त्यस्तो एक्ज्याक्टली नै म प्रमोद सरकोमै जान्छु भनेर पनि गएको चाहिँ होइन. प्रमोद सरले अलिकति इमोसनल पनि पार्नुहुन्छ. प्रमोद सरको चाहिँ एट्र्याक्टिङ पावर अलिक बढी छ कि अरू कोचेसहरू भन्दाखेरि एकदम बढी. सबैको त अब आफ्नो उहाँहरू सबै अग्रज हुनुहुन्छ होइन. अब म चाहिँ तिनजना मात्रै टर्न हुनुभएको भए चाहिँ म त अझै एक्सपेक्टेसन त मेरो चाहिँ अब एकजना मात्रै टर्न हुनु भइदियो नि म एकदम खुसी हुन्थेँ भन्ने थियो होइन. चारैजना हुनुभयो त्यो त एकदम ह्याप्पी मोमेन्ट भयो. म चाहिँ सायद तिनजना मात्रै टर्न भएको भए चाहिँ राजु लामा सरकोमा जान्थेँ होला सायद. अब जे हुनु त भइसक्यो होइन, म प्रमोद सरको पनि गइसकेँ. इनकेस त्यस्तो भएको भए चाहिँ म राजु सरकोमा जान्थेँ. मैले जति पनि इन्टरभ्यू गरिरहेको छु भोइसको कन्टेस्टेन्टहरूको होइन, राजु लामाको तारिफ चाहिँ एकदमै धेरै भइरहेको छ राजु दाईको चाहिँ होइन. के छ त्यस्तो राजु दाईको उसमा चाहिँ के छ, राजु दाईको पार्टमा चाहिँ के छ त्यस्तो खतरा? अब हाम्रो यो नेपालमा चाहिँ कस्तो छ भने चाहिँ यो उदाउँदो म्युजिक इन्डस्ट्री हो होइन. त्यति अहिले जुन भ्यालु छ त्यो बेला थिएन पहिला होइन. अनि अहिले भनेको यो फेजमा चाहिँ के छ भने एउटा सबै पब्लिक फिगरहरूमा पनि एउटा हम्बलनेस हुन्छ नि, त्यो भनेको मेन पोइन्ट हो. किनभने जति हम्बल भयो मान्छेले त्यति मन पराउँछन्. अब मेन अब राजु सरको मेन पोइन्ट चाहिँ के छ भने सबैले उहाँलाई मन पराउनु भनेको चाहिँ उहाँको मुस्कानमा त सबै फिदा हुनुहुन्छ एक त होइन. उहाँको आवाजको त झन् कुरै नगरौँ होइन, बयान गरेर पनि हामीले चाहिँ सक्दैनौँ. मेन भनेको उहाँ एकदम हम्बल हुनुहुन्छ. हामी चाहे जसको टिममा हौँ उहाँले हामीलाई चाहिँ एकदम मोटिभेट गर्नुहुन्छ. हामी चाहिँ प्र्याक्टिस सेसनमा पनि एकदम बेस्ट अफ लक भनेर आएर चाहे हामी चाहिँ उहाँसँग बोलौँ नबोलौँ उहाँले हामी प्र्याक्टिस गरेको गाइरहेको देख्नुभयो भने आफै आउनुहुन्छ ल है एकदम राम्रो गर्नुपर्छ भनेर मोटिभेट गर्नुहुन्छ. सायद त्यही लाग्छ. अब अरू मान्छेले पनि त्यही हम्बलनेस देखेरै उहाँको चाहिँ एकदम सबैजनासँग एकदम फ्रेङ्क व्यवहार त्योले गर्दाखेरि चाहिँ उहाँ सबैको फेभरेट हुन्छ जस्तो लाग्छ. अब सिङ्गरमा चाहिँ सबैजना फिदा हुने भनेको त आवाजले नै हो एकदम मेन भनेको. उहाँको आवाज त्यस्तै छ. जस्तो स्टिल यदि ब्याटल राउन्डमा तपाईँलाई तपाईँले कसैसँग जान चाहेको थियो भने स्टिलको पावर जजेसहरूसँग थियो होइन, यदि तपाईँको बसमा भएको थियो भने चाहिँ तपाईँ स्योर राजु लामाकै तिर जानुहुन्थ्यो होला होइन? एकदम एकदम. अब स्टिल भनेको त अब हामीले चोइस गर्नु हुँदैन, जसले बज गर्नुहुन्छ उहीँकोमा जाने हो होइन. तर मलाई चाहिँ अब त्यो म स्टिल हुन्छु, म सेलेक्ट भएँ भने त भएँ तर स्टिल हुन्छु भन्ने चाहिँ एकदम जिरो एक्सपेक्टेसन थियो. अब हामी ब्याटल राउन्ड अब अलिकति अब मेरो चाहिँ न चित्त दुखाइ केमा छ भने चाहिँ अब हामी दुईजनाले पर्फर्म गऱ्यौँ. अब आइएम नट गोइङ अगेन्स्ट थ्रु भोइस अफ नेपाल होइन. के छ भने चाहिँ अब मैले पर्फर्म गरेँ, मलाई एकदम नराम्रो लागेको चाहिँ त्यो बेला के थियो भने अब गीत पर्फर्म गरियो होइन, एभ्री कोचेस हेज राइट होइन. उहाँलाई जो मन पऱ्यो जे मन पऱ्यो त्यो कुरा बोल्ने उहाँहरूको त अब उहाँ त्यो कुर्सी नै उहाँहरूको त्यसकै लागि चाहिँ उहाँहरू बस्नुभएको हो.
मलाई चाहिँ कम्तीमा पनि चाहिँ अब मेरो चाहिँ मेरो नराम्रो पक्ष के छ मैले गायनमा हजुर पोइन्ट आउट गरेर चाहिँ त्यतिको भनिदिनु भएको चाहिँ म आउट हुँदाखेरि पनि ए सायद ममा यो कमी कमजोरी रहेछ भनेर पछि मैले त्यसलाई सुधारेर अझै अघि बढ्ने मौका पाउँथेँ. तर उहाँले चाहिँ अलिकति मेरो चाहिँ सायद उहाँहरूलाई मेरो पर्फर्मेन्स मन नपरेरै होला उहाँले चाहिँ मेरो अपोनेन्टको मेरो पार्टनरको चाहिँ तारिफ गर्नुभयो होइन. अब मेरो अपोनेन्ट पनि स्ट्रङ त स्ट्रङ नै हो. अब अलि मैले अलिकति कुरा काटेँ होइन, जस्तो तपाईँसँग ब्याटलमा पर्ने कन्टेस्टेन्ट हुन्थ्यो विमोचना जो चाहिँ सिङ्गिङ ब्याकग्राउन्डबाटै हुनुहुन्छ, त्यही भएर पनि तपाईँलाई अलिकति बायस गरेको जस्तो फिल भएको हुनसक्छ होइन, जजहरूले पनि त्यो हेर्नुभयो होला, त्यही भएर पनि उहाँ अलिकति माथि जानुभयो र तपाईँ अलिकति तल आउनु भएको जस्तो चाहिँ तपाईँलाई लागेको होइन त. अब त्यो बायस भन्दा पनि मेरो चाहिँ के छ, मेरो आफ्नो पोइन्ट अफ भ्यू चाहिँ के छ भने अब भोइस अफ नेपालमा त एकदम पर्फेक्टलाई नै अघि बढाउने हो. अब म चाहिँ अब सायद अब आफ्नै स्ट्रगलले यहाँसम्म आइपुग्न ऊ भएँ होइन, यहाँसम्म आइपुग्न सफल भएँ. अब उहाँ सिङ्गिङ ब्याकग्राउन्ड सिङ्गर अब उहाँको चाहिँ म्युजिकल ब्याकग्राउन्डबाटै भएको कारणले चाहिँ उहाँ चाहिँ अझै अगाडि बढ्दै जाँदा अझै राम्रो प्रस्तुति दिन सक्नुहुन्छ भनेर उहाँलाई अघि बढाउने कोसिस गर्नुभयो अथवा के गर्नुभयो होइन. उहाँ त अब मेरो पार्टनरलाई म केही पनि नराम्रो भन्न चाहन्न किनभने सी इज बेस्ट होइन, सी इज बेस्ट बेस्ट देन मी बेटर देन मी होइन. उहाँ चाहिँ सानैदेखि नै सी आर म्युजिक इन अर ब्लड के. मेरो चाहिँ म आफू चाहिँ त्यस्तो मेरो कोही पनि हुनुहुन्न, मेरो आफ्नो चाहिँ मेरो फ्यामिलीबाट मेरो यो खानदानबाटै भनौँ न फर्स्ट म्युजिकमा लाग्ने म एकजना हो. अब मैले जे जति गरेँ आफ्नै दमले गरेँ होइन. अब मेरो गुरुहरू त्यसमा त सामेल भइहाल्नुहुन्छ मलाई सपोर्ट गर्ने मान्छेहरू, तर म आफूले आफूलाई निखार्न त आफैले मद्दत नगरिकन आफैले चाहिँ प्र्याक्टिस नगरिकन डेडिकेसन नदिकन त हुँदैन. अब आउँछ अब कोचेसहरूको कुरा गर्दाखेरि चाहिँ उहाँले मलाई नराम्रो लागेको चाहिँ के भने मेरो पोइन्ट मेरो नराम्रो पोइन्ट मात्र उलाइदिनु भएको भए चाहिँ मलाई आउट नै भए पनि त्यस्तो ग्लानी हुँदैन थियो, किनभने अब ममा कमजोरी रहेछ नै त उहाँहरूले औँलाइदिइसक्नु भयो, अब म यसलाई सुधारेर अघि बढ्ने मौका पाउँछु भन्ने हुन्थ्यो मलाई होइन. तर त्यो भएन. अनि अर्को नराम्रो लागेको चाहिँ म आउट हुँदा हुँदै आस्था म्यामले चाहिँ अब सेलेक्ट गर्दाखेरि आँसु झार्नु भयो होइन, म स्टेजमै थिएँ. त्यो कुराले पनि अलिकति मलाई चित्त दुख्यो, किनभने मैले चाहिँ अब केही नराम्रो गरेर अथवा त्यहाँनिर मैले भित्र केही नराम्रो गरेँ अथवा उहाँलाई केही नराम्रो लाग्यो मबाट चाहिँ म सेलेक्ट नभइदियोस् र उहाँ सेलेक्ट भइदियोस् जस्तो टाइपले गरेर आँसु झार्नु भएको लागेको मेरो आफ्नो पोइन्ट अफ भ्यू है. मान्छे अब दर्शकहरूले त आफैले अब उहाँहरूको पनि आफ्नो छुट्टै पोइन्ट अफ भ्यू हुन्छ. आफूलाई मेरो फिलिङ्स भनेको मैले चाहिँ त्यही हो. जस्तो भोइसमा आउनुभन्दा अगाडि पनि तपाईँले सोसियल मिडियातिर गीतहरू गाएर हालिराख्नुहुन्थ्यो होइन, कुन कुन ग्रुपहरूमा चाहिँ तपाईँ कुन कुन ग्रुपले चाहिँ तपाईँलाई एकदमै धेरै सपोर्ट गरेको थियो? अब मेरो चाहिँ फर्स्ट अब म सोसियल मिडियामा चाहिँ एक्टिभ हुन थालेदेखि चाहिँ म फर्स्ट एक्टिभ भनेको ब्राह्मण समूह भन्ने ग्रुपमा थिएँ. ब्राह्मण समूह चाहिँ मेरो लागि एउटा फ्यामिली जस्तै भनौँ न, किनभने अब स्टार्टिङदेखि म सिजन वानबाट आउट भएदेखि म त्यहाँ लाइभ बस्थेँ, आफ्नो गीतहरू पोस्ट गर्थेँ र मेरो नेगेटिभ पोइन्ट्स मेरो म्युजिकमा चाहिँ नराम्रो पोइन्ट्सहरूदेखि लिएर राम्रो पोइन्ट सबैजनाले कमेन्ट गर्नुहुन्थ्यो, एकदम धेरै सपोर्ट. अनि त्यसपछि म एमआरआरमा पनि एक्टिभ हुन थालेँ. एमआरआरमा चाहिँ म मेम्बर भएको पनि धेरै त भएको छैन, लाइक वान इयर हुन लाग्यो होला सायद. त्यहाँ चाहिँ एकदम ब्रदरहुड एकदम धेरै अब भनौँ न एकदम मोटिभेसन मिल्ने कि. त्यहाँ चाहिँ मैले गीत गाएँ भने चाहिँ त्यहाँनिर चाहिँ अब नेगेटिभ पोइन्ट लाई एक्सप्रेस गर्ने र मेरो आफूमा भएको नेगेटिभ कुराहरू मेरो म्युजिकमा अझै मैले सुधार्नुपर्ने कुराहरूलाई एक्सप्रेस गर्ने तरिकादेखि लिएर चाहिँ मेरो राम्रो पोइन्टलाई बयान गर्ने कुरा एकदम हम्बलका साथ सबैजनालाई एकदम सपोर्टिभ तरिकामा मेरो नराम्रो छ भने यो चाहिँ अलिकति सुधार्नु है ब्रो, अब ओभरअल तपाईँको एकदम राम्रो छ भन्ने होइन. एमआरआर मेरो ब्राह्मण समूह स्टिल अझै पनि म त्यो ग्रुपहरूमा एक्टिभ छु होइन, म आफ्नो कला प्रदर्शन गरिरहेको हुन्छु, बेलामा लाइभ बसेर मनोरञ्जन दिइरहेको हुन्छु र म जुन लेभलमा पुग्छु पछि पनि होइन, जुन लेभलमा पुगाउँला म्युजिकमा होइन, म मेरो यो जोन नै इन्ड भएको छैन, भोइसबाट आउट भएपछि इन्ड भइसकेको छैन, म जति माथि पुग्छु तर यो मेरो ग्रुप र अनि मेरो साथीहरूलाई चाहिँ म कहिले पनि बिर्सिनँ क्या. मेरो सपोर्टर्स भनेको चाहिँ दे आर माई प्रोपर्टी. यस्तो एकदम राम्रो विचार छ तपाईँको होइन. अब तपाईँ मैले सुने अनुसार तपाईँ मिमिक्री पनि गर्नुहुन्छ अरे होइन, कतिको सत्य हो के हामी सुन्न सक्छौँ? अब स्कुल हुँदा चाहिँ फेरि म चाहिँ अब सरहरूको मिमिक्री गर्ने अब ट्यालेन्ट सोहरू हुँदा फेरि होइन सरहरूलाई चाहिँ सरहरू अब हुन्छ नि स्कुलमा एउटा चाहिँ एउटा सरदेखि चाहिँ रिस उठिरहेछ भने होइन त्यो सरको मिमिक्री गरेर अरूलाई हँसाउने. अब स्टेजमा चाहिँ होइन होइन तर क्लासमा साथीहरूलाई त्यसले गर्दा गर्दा चाहिँ म अलिकति एक्टर्स
अनि नेताजीहरूको पनि गर्न थालेँ होइन। अनि अब मिमिक्री भनेको त अरूले सेम भनेपछि त अलिकति मोटिभेट हुने नि। अनि त्यसपछि चाहिँ मैले दुई तिनवटा कलाकारहरूको गर्दाखेरि चाहिँ सेम भन्न थालेँ क्या साथीहरूले। अब मेरो फर्स्ट एकदम मलाई चाहिँ फेभरेट एक्टर भनेको चाहिँ अब हाम्रो अहिले भद्रगोलबाट सकिगनीमा ट्रान्सफर भएको छ क्या अरे त्यो नाम होइन, पहाडी त यहाँहरू सबैलाई थाहा छ दिन्छ, म उहाँकै गरेर सुनाउँछु है त। मेरिया मैनी चेरीमा जाम्ना हो, हेरो भोइसबाट पनि निक्लिहाले, अब के भन्नु छ र सबै दर्शकहरूलाई नमस्ते भन्न चाहन्छु, धन्यवाद। हजुर एकदमै सेम लाग्यो मलाई पनि होइन एकदम। अब नेताहरूको चाहिँ को कसको आउँछ तपाईँलाई? अब नेताहरूको चाहिँ अलिकति अब मिमिक्री गरिहाल्न चाहिँ डर लाग्छ किनभने आजकल अलिकति हुन्छ नि छ होइन, नेताहरूको चाहिँ त्यही पनि गर्छु म, अब उहाँहरूको चाहिँ त्यही आवाज निकाल्नु त हो होइन, त्यस्तो केही छैन, गरेका छैन मैले उहाँहरूको नराम्रो पनि केही भन्दिनँ होइन। उहाँहरू पनि एउटा देशको लागि एकदम राम्रो भूमिका खेल्नु भएको नेताहरू हुनुहुन्छ, जस्ट आवाज एउटा निकाल्न चाहिँ मेरो फेभरेट भनेको चाहिँ अलिकति शेरबहादुर देवा होइन, उहाँले चिन्नुहुन्छ होइन। अब हेर्नु कुरा के छ भने अब इन्टरभ्यू लिँदाखेरि त के भन्नु के भन्नुहुन्छ कि मलाई के भन्नु के भन्नु भइसक्यो के भन्नु ल धन्यवाद यति भन्न चाहन्छु म। एकदमै राम्रो एकदमै राम्रो गर्नुभएको छ होइन। अब फर्दर प्लान के हुन्छ तपाईँको म्युजिकल जर्नीमा चाहिँ, अब एल्बमहरू निकाल्ने केही सोच्नु भएको छ कि छैन? अब त्यो त अफकोर्स गर्न परिहाल्यो होइन, आफ्नो एउटा गीत नबनाइकन आफ्नो पहिचान बनाउन सकिन्न, किनभने जस्ट हामीले त अरूको कपी गरेको हो, अरूको गीत गाउनु भनेको कभर सङ गर्नु भनेको चाहिँ त्यही गीतलाई चाहिँ आफ्नो आवाजमा ढाल्नु हो होइन, आफ्नो मिठास दिनु हो, त्यसले चाहिँ जस्ट मान्छेहरूलाई चिनाउँछ, मेरो आवाज चिनाउँछ, तर आफूलाई चिनाउने यो प्रवेशको गीतहरू चिनाउने भनेर त आफ्नो गीत ननिकाली सम्भव छैन। म छिटै आफ्नो गीतहरू पनि निकाल्छु होइन, मेरो सपोर्ट गर्ने मेरो अब सबैजना सपोर्टरहरूले चाहिँ अब मलाई जति सपोर्ट गर्नुहुन्छ त्यही अनुसार म अब त्यही लेभलको त्यही उहाँहरूलाई सेटिस्फ्याक्सन दिने एउटा आफ्नो एल्बम पनि निकाल्छु, त्यही नै छ मेरो प्लान चाहिँ। अब फर्दर प्लान अब नेपाल आइडल सिजन 3 पनि आउँदैछ, म त्यसमा पनि पार्टिसिपेट हुने कोसिस गर्छु गर्न चाहिँ। भनेपछि तपाईँ अब नेपाल आइडलमा पनि जानुहुन्छ सिजन 3 होइन? हजुर म सिजन 3 पनि जान्छु। जस्तो तपाईँको त्यो जुन चाहिँ क्लिपहरूमा चाहिँ होइन अडिसनको ब्लाइन्ड अडिसनको ब्याटलको क्लिपहरूमा चाहिँ एकदमै राम्रो राम्रो कमेन्ट प्लस अलिकति नराम्रो कमेन्टहरू पनि आइरह होला नि त, तपाईँले हेर्नुहुन्छ कि हुँदैन कमेन्ट? कमेन्ट त अफकोर्स अब म आफ्नो पर्फर्मेन्स त आफूले गरेँ, अब पर्फर्मेन्सभन्दा बढी कमेन्ट नै हेर्छु मान्छेको रियाक्सन कस्तो छ मेरो पर्फर्मेन्समा भनेर होइन। अब मेरो भोइसमा भएकोमा चाहिँ सायद मैले नेगेटिभ चाहिँ एउटा पनि भेटिनँ, पोजिटिभ नै भेटेँ, बरु केही कमी कमजोरीहरू चाहिँ अझै थाहा पाउने पाएँ होइन मैले होइन। अब हामीले अस्तिकै पर्फर्मेन्स मेरो ब्याटल राउन्डमा पनि हेर्न सक्छौँ, त्यहाँ चाहिँ मलाई चाहिँ मेरो नेगेटिभ पोइन्ट्स केही पनि मेरो नेगेटिभ मलाई नराम्रो गाली दिने त्यस्तो कोही पनि आउनु भएको छैन होइन, केही पनि गर्नु पनि भएको छैन, सायद त्यो मेरो पनि अब मलाई चाहिँ माया दिनुभएको छ दर्शकको मायाले पनि होला, त्यही हो दर्शकलाई एकदम मुरी मुरी एकदम धेरै थ्याङ्क यू सो मच भन्न चाहन्छु होइन, एकदम फ्रम हर्ट फ्रम माई हर्ट होइन। अब उहाँले नै त्यति सपोर्ट नगर्नु भएको भए म यहाँसम्म आइपुग्ने पनि थिएन होला, तर म चाहिँ नेगेटिभ कमेन्ट्सहरूलाई पनि म आफ्नो चाहिँ एउटा पार्ट अफ मोटिभेसन लिन्छु क्या, नेगेटिभ कमेन्ट गरेर नै चाहिँ उहाँहरूलाई चाहिँ म देखाउँछु भनेर चाहिँ म आफूलाई सुधार्न सक्छु नि त, तर म नेगेटिभ पोइन्टलाई पनि एक्सेप्ट गर्छु क्या, त्यही भएर मलाई कमेन्ट चाहिँ जस्तो सुकै आओस् बस कमेन्ट चाहिँ आओस् मेरो। अब त तपाईँ सेलिब्रेटी भइसक्नु भएको छ होइन, भोइसबाट निस्किसके त मेसेजहरू एकदमै कमेन्ट्सहरू एकदमै राम्रो राम्रो आइरहेको छ, कस्तो कस्तो मेसेजहरू चाहिँ कस्तो कस्तो आउँछ पर्सनली फेसबुकमा चाहिँ? अब फेसबुकको मेसेजहरू त अब आइ नै हाल्छ होइन, त्यत्रो रियालिटी सोमा आफूले आफ्नो कला देखाउन पाएपछि अब सबजनाले चाहिँ एप्रिसिएसन हुन्छ नि, एउटा एप्रिसिएसन दिएर मसँग साथी बन्न चाहनुहुन्छ चाहिँ, म चाहिँ हजुरसँग साथी बन्न पाएँ एकदम खुसी लागेको छ होइन, हजुरको चाहिँ अझै प्रगतिको लागि शुभकामना दिन चाहन्छु भन्दै मेसेज गर्नुहुन्छ होइन, त्यस्तो एकदम एकदम पोजिटिभ मेसेजहरू आउँछ होइन, म उहाँहरूलाई एक्सेप्ट पनि गर्छु होइन। अब सबैको चाहिँ गर्ने सम्भावना पनि अलिक कम, किनभने अब सबैको अब एकदम धेरै एक्सट्रिम लेभलमा आइरहेको हुन्छ होइन, अनि त्यो बेलामा कोही कोही छुट दिनु पनि हुन्छ उहाँहरूलाई चाहिँ, म एकदम सरी पनि भन्न चाहन्छु होइन, किनभने उहाँहरूलाई मैले कुनै बेला भेटेँ भने चाहिँ म इग्नोर कहिले पनि गर्दिनँ, म एकदम मजाले आफ्नै जस्तो मानेर बोल्छु, यो चाहिँ म आफूलाई एकदम आफूले विश्वास दिन चाहन्छु, उहाँहरूलाई विश्वास दिलाउन चाहन्छु, उहाँहरूले बोल्नुभयो भने चाहिँ बोल्न आउनुभयो भने मबाट कहिले पनि इग्नोरेन्स हुँदैन। अब हामी प्रोग्रामको लास्टमै छौँ, लास्टमा चाहिँ तपाईँले ब्याटल राउन्डमा जुन चाहिँ गीत गाउनु भएको थियो मखमली पछौरीले सानो, त्यो दुई लाइन हामी सुन्छौँ अनि बिदा लिन्छौँ, ठिक छ? हस् ल मैले सुरु गर्छु है त।
मखमली पछुरीले सानो मुहार छोपेको लाग्दछ बादल भित्र जुनै हो कि लुकेको मखमली पछ्यौरीले सानो मुहार छोपेको लाग्दछ बादल भित्र जुनै हो कि लुकेको ओके प्रवेशजी अब तपाईँको स्वरमा त जादु नै छँदैछ नि होइन अब हाम्रो दर्शकहरूको लागि चाहिँ एउटा तपाईँको फेभरेट जुनै गीत गाए पनि हुन्छ हाम्रो दर्शकहरूको लागि अब मेरो फेभरेटमा त धेरै गीतहरू छन् होइन अब मेरो अब एउटा फेभरेट लिस्टबाटै छमछम छमछम तिमीले पाउजु बजाउँदा भन्ने पुरानो हामी सानो हुँदा सुन्ने गीत होइन त्यो गीत म एक लाइन सुनाउन चाहन्छु छमछम छमछम तिमीले पाउजु बजाउँदा गाजुलु आँखाले झनै मस्केर हेर्दा छमछम छमछम तिमीले पाउजु बजाउँदा गाजुलु आँखाले झनै मस्केर हेर्दा भुतुकै भए भुतुकै भए गल्ती भो नजरको हो तिम्रो त्यो अधरले रात नै काट्न मलाई साह्रै गाह्रो भो पल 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 तिमीले चियाइ हेर्दा गाजुलु आँखाले झनै मस्केर हेर्दा भुतुकै भए हु भुतुकै भए अन्त्यमा चाहिँ तपाईँको दर्शकहरूलाई जसले चाहिँ छोटो समयमा यति धेरै माया दिनुभएको छ उहाँहरूको लागि चाहिँ केही मेसेज छ कि छैन एकदम राम्रो क्वेसन गर्नुभयो हजुरले अफकोर्स म दर्शककै कारणले दर्शककै मायाको कारणले यहाँसम्म पुग्न चाहिँ सफल भएको छु माया गर्न कहिले पनि नछाड्नुहोस् र म आफ्नो तर्फबाट हजुरहरूलाई के गर्न सक्छु हजुरहरूलाई चाहिँ अब आफ्नो तर्फबाट पनि म एकदम आफ्नो चाहिँ हृदयदेखि धन्यवाद प्रकट गरिरहन्छु उहाँहरूकै मायाले नै म अघि बढ्ने चाहिँ सहयोग पाउनेछु होइन माया गर्नु मायाकै कारणले हो अफकोर्स अघि बढ्ने भनेको सपोर्ट साथ साथ नभए अघि बढ्न सकिन्न साथ दिइराख्नुहोस् माया गरिराख्नुहोस् म हजुरहरूलाई एकदम खुसी बनाउनेछु म आफ्नो तर्फबाट कहिले पनि चाहिँ हजुरहरूले दिनुभएको साथको दुरुपयोग पनि गर्ने छैन होइन टाइम दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद थ्याङ्क यू सो मच